हामी चाहिँ आमाको घरमा आइसकेका छौँ, जुन डल्ली सुनार आमाको घर। के गर्दै हुनुहुन्छ? धेरै समय, लामो समयपछि आएँ म। आमा, आमा जीवनी पत्रकार आउनु हो र? नमस्ते आमा। नमस्ते नमस्ते। ए म त पकाउनु लागिछु। हजुर। त्यहाँ आऊ पुग्नु लागि यति चाह बनाएर खाएँ, 8 बजी उठ्छु। हजुर। यो नानीहरू आउनु अघि के गर्नु लाउनु त? केही पकाउँछु, खान्छु। हजुर। सन्चै छ, ल्याइदिएको छु। चिन्नु भयो मलाई? चिने बल्ल बल्ल बोलीले चिने। के हो नाम भन्नु त? रौत्युर मलाई भरि भर पारिदियो खाना। मेरो छोरा तिमै हो त, म त त्यही हो, सम्झना पनि रुन्छु है, पर मेरो छोरा तिमै हो त। हजुर। अब मलाई खान भरि भर लाउन भरि भर, मेरो छोरा तिमी हो त, अझ त्यहाँ जान्छु र पत्रकारले भन्छु मेरो छोरा तिरै हो त भन्छु, म रुन्छु। ठिक छ आमा, नरुनु आमा, नरुनु, रुनी होइन अब त। म त मेरो छोरा तिमै हो त, नरुनु नरुनु, रुनी होइन नि आमा अब त। म अब त रुन्न। हजुर। रुन्न, बस्छु, खान्छु। यतै बस्न लाउनु भयो? यतै बस्छु। जाम्न हिँड्नु भित्र, अँध्यारो छ होला है? अँध्यारो छ नानी। ए अँध्यारो रहेछ, भयो भयो आमा। के पकाउनु भएको छ? आउनु भयो बाहिर, अँध्यारो रहेछ। चाउल ल्याइदिनु हो त, भात बसाइदिन्छु, त्यहाँबाट त्यही खान्छु, त्यही दाल पकाउँछु। हजुर। तातो तातो दाल पिउँछु नानी। ए तातो तातो खानुहुन्छ? त्यहाँबाट सर्दी भाउ छ। हजुर। सर्दी गयो नि हात गुडा सबै चिसा हुन्छन्। हजुर। त्यही तातो खायो भने बिसिक हुन्छ। हजुर। अनि अहिले अलि न्यानो कपडा लाउनु पर्यो नि आमा। न्यानो कपडा यो लाइछु। हजुर। फेरि तपाईँ ल्याइदिएका पनि तिनी पनि राखिछु राखिछु। अन्त फेरि बाँचिछु भने कहिनु जाँदा लाम्ला भनेर। हजुर। पौडुका लुङ्गी पौडुका पेटिकोट त्यो लुङ्गी राखिछु। हजुर। डुल्दा लाउँदिउँ। हजुर। साह्रै ओर तिमीलाई फुकुस्, तिमीलाई कसैले घुनपुत तिमीलाई नलाउस्, तिमीलाई शत्रु नलागुन्, तिमीलाई दुश्मन नलागुन्, राम्ररी बाँचे, भरिभर होस् तिमीलाई, फलिफल होस्, तिम्रा कष्टले नछोपुस्, तिम्रा नाति पलाति खलाति सम्बन्धी। तपाईँ त आरामै हुनुहुन्छ? म त आरामै छु। हजुर। आरामै छु। अनि आमा, हामीले ल्याइदिएको थियौँ नि च्यवन परास भन्ने, हर्लेस भन्ने, खान अझ चाम हाल्छु र त्यही पिउँछु। हजुर। एउटा त नातिनले मेर्दी बुकै खाएर भ्याइयो। ए हामीले ल्याइदिएछौँ नि आमा, तपाईँलाई मिठो हुने रहेछ। मिठो हुने हो त नानी, तागत पनि हो त। यस्तो चामा हजुर त गुड्लो मिठो हुन्छ, दुध हाले जस्तो हुने हो त। म त त्यही खाइछु नानी, चाह त एउटा नातिले खाइदिई मेर्दी, अन्त त्यो कालो पनि चाट्छु, त्यो पनि चाटिन्छु, तागा थोरै भन्छन्, त्यो पनि खाइछु। लु त्यो पत्रकारको पनि तपाईँको नाम लेख्ने हो नि त, त्यसमा आउँछ को देखेर छोड्नुहोस्। हुन्छ हुन्छ, अब त त्यहाँ ल्याइसे मोबाइल ल्याइछ। मेरो नाम थाहा पाउनुभयो? बाबुराम पान्ने भन्छ त्यहाँ फुक्चरी। त्यो यसो उसो भनेको त मैले जान्दिनँ, यति के जाति के जाति भन्छ बाबुराम पान्ने। बसौँ न आमा है, बसौँ न। केमा बस्नुहुन्छ? गुन्द्री ल्याउनुहोस् आमा। गुन्द्री ल्याइदिन्छु है। हुन्छ आमा। कता जानुहुन्छ र? यतै बसौँ न, नभए बाहिरै। होइन, गुन्द्रु त यता छ नानी, यताबाट गुन्द्रु ल्याइदिन्छु को। हो र? आराम हुनुहुन्छ? किन हो त फेरि छुट्टा छुट्टै चप्पल लगाएको? चप्पल त फाटन भनेर हिजो लाएर गयो कि फुलबारी, तिनी राखिछु। यिनै छुट्टा छुट्टै चप्पल लगाउनु भयो? फेरि यिनै लगाइछु, यहाँ लगाइछु गरेर फापन भनेर यिनै यिनै लाएर हिँड्छु गएर अन्त अन्त चप्पल त नाति दिएको त लौ। हजुर। जुत्ता लाउनु पर्यो नि आमा, जुत्ता लगाइछु गएर। अब एउटा मजा लाउनु भएको छ, एउटा मजा लाउनु भएको छ। फेरि यसमा एउटा केटाको मजा थियो, यो लाए तातो होला भनेर। हजुर। यसमा त छैन अर्को मजा, खै त अर्को त छैन। कहाँ गयो त्यो केटा? केटीको हो को न केटाको यहीँ फालेको थियो। हामीले मजा ल्याएको होइन र आमालाई? मजा त ल्याउनु होइन, जुत्ता छ नि, अर्कोचोटि आउँदा लिएर आउँछ है। हुन्छ हुन्छ।
हजुरलाई मजा किन्ने पैसा दिनु पर्यो भो परेन नानी पैसा होइन किन्नु ल हजुर ए कति गर्छ भरि भरौ पारिदिऊ यस्तो कोपचेरामा बस्नु थियो आमा पहिला म त यहाँ बस्नु चुक भित्र जाने ठाउँ छैन अनि आमा हजुर खाना खानु भएको छैन है खाना खाना खाइ छैन पकाउन लागि छु हजुर अब पकाउँछु र दाल पकाएर उतारिछु हजुर आमा भात बसाइदिन्छु अब खानी हजुरलाई यही आमा ल फेरि आएछन् ए अब म त छोराहरू ल्याइदिएको सोक्यो बन्दै त्यही पुऱ्याउँदै खाँदै गरी छु चाम हालेर हजुर ठुलो धर्म गऱ्यौ तिमीलाई मेरो भगवान् तिमी भाउ तिम्रो भगवान् आकाशमा जता कतै तम्रो तिम्रो भगवान् छन् तिमीलाई भरिभरो पार फलिफलो पारन् तिमीलाई यिनी पनि भेइयो थियो आमा अँ एउटा भेइयो कि छ यो यतिखेर छ यता पेना यिनी आमा अलि पहिलाका भन्दा यिनी ठुलावाला यिनी ठुलावाला हो यिनी ठुला ल एउटो त यो पनि भेइछु एउटो छ फेरि मस्तै मजाले अलि खानु होला के हुन्छ हुन्छ है बिहान साँझ खानु होला मिठो हुने रहेछ कि मिठो हुने हो त अझ चामा हाजु र त पत्ती जति हाल्नु त तितो हुन्थ्यो यो राख्ने भयो नि त गुल्लो मिठो र त्यही खान्छु त्यही धुरुक धुरुक खान्छु अनि आमा हजुर यो अनार लिनु यो यो अनार हो यो मलाई कति भाडो लाग्यो त्यो मिठो हुन्छ कि तपाईँलाई मिठो हुन्छ कर कहाँ पाएर मिठो अनार है अनार मिठो हुन्छ कर एकबारे कहाँको कहाँको फलफुल ल्याइदिऊ हजुर तिमीलाई राम्रो होस् मलाई जस्तो जर्न गरेको छौ तिमीलाई त्यस्तै जर्न होस् तिम्रो कले भन्छको छोराको चौरासी पूजा गर उरेको छोराको चौरिस पूजा गर हिँड्या भन्छ हो तिउरले पनि तिउरले तिउरका छोराहरूको चौरासी पूजा गरे चौरासी पूजा गर्न सन् बाँचे छोराको चौरासी पूजा गर्न सनको बाँचे दुःख पाइन्छ आमा त्यति धेरै पाइन्न पाइन्न अझ त उडाले त भित्र बाहिर गर्छ अरे घाँस काट घाँसपात गर्छ अरे त्यस्तो छ अरे बुढो निर्गो हो त नानी गाते ए बाल तँ पनि सुनि छुको रिडियामा त्यहाँबाट लु त्यस्तै हुनसन बाँचे तिमीलाई रोग कष्ट केही नलागु रोगी नभए निर्ग भए ए जता कतै सहयोग गर्नेलाई भन्नु न आशीर्वाद दिनु न तपाईँलाई यति धेरै यो सहयोग गर्नुलाई पनि त्यसलाई पनि को हुनाले हो मलाई त के को यस्तो भरिभरि पारिदिउ कहाँबाट भगवान् आयो तिमीहरू त मेरो त भगवान् हौ तिमीहरू तिमीहरू पत्रकार होइनौ भगवान् हौ तनहदेखि होइन हजुर तनहदेखि हाल अहिले उहाँ रसिया मकाउमा हुनुहुन्छ हजुर उहाँ रविन वैद्य 9800 पठाउनु भएको थियो आमा 9800 पठाइदिनु भयो पठाउनु भएको थियो है आमा त्यस्तै गरी मलेसियादेखि साथीहरू मिलेर र साउदी अरबदेखि मिलेर 46,985 रुपियाँ पठाउनु भएको थियो आमा हेर्नु त 46,985 उहाँहरूलाई आशीर्वाद दिनु न आमा उहाँहरूलाई पनि भरिभरौ होस् त्यस्तै कमै रोखुन् तिमीलाई घुन पुत्लो केही नलागोस् तिमीलाई सिलिया साफ होन् अट आएर मान पाउन् तिमीलाई केही नहोस् रोगवेद नलागोस् बाँची रोखुन् तिनका छोरा नाति यस्तै जता कतै संसारमा फैलाउन् तिनका छोरा नातिलाई पनि राम्रो होस् तिनको सन्तान फौलाउस् मलाई जस्तो यस्तो गराएर कहाँ कहाँबाट पठाइदिएछ तिमीलाई राम्रो होस् फलिफलो होस् फलिफलो होस् आमा यो पैसा छ मसँग 50,000 पैसा छ होइन यो पैसा म के गरौँ आमा त्यही खातामा हालिदिउँ कि त्यही खातामा हालिदिने यहाँ त गोड कति दिउँ भन्नु यहाँ मलाई 7,000 पैसा चाहिएको थियो नानी किन चाहियो 7,000 आमा यो 7,000 हजुर यो कोदो रोपाई मकै खनाए अझ यति धान हिजो ल्याइने बन्दिए त्यो काटेका तिन टिकेट काटिदिएका हुन् हजुर त्यहाँबाट अँ 4,000-5,000 बुझाउन छ नानी यति बुढी आउलाई सामान भनेर ल्याइदिनन् मैले त त्यसै खाना भएन कि नानी त्यो भाडा दिनु पर्यो अनि मासु खानु पर्दैन मासु त बरु जे गर्दा गर्दा मासु नि खानु पर्यो मासु नि खा ए भरे पत्रकारले ल्याएको पैसा नि भनेर म त्यहाँ 2-3 ठाउँ त मासु खाएँ बैलर कुखुराको मासु खाएँ खाएँ नानी मासु पनि खाएँ ए लौ मैले त गऱ्यो भरिभर पार्यो कति दिन पऱ्यो तपाईँलाई भन्नु त मलाई हजुर 5,000 दिए त होला नानी धेरै त माइदिन धेरै धेरै केलाई मासु 5,000 5,000
5000 भए पुग्छ हजुरलाई पुग्छ पुग्छ मलाई 5000 भए लथालिङे हुन्छ यो अब उही लेङ्गा हालिन अ उही मैले वहाँ बाट मैले तपाईको खाता नम्बरमा आइसकेको छु हजुर हजुर तपाईको बैंकमा हालिदिन्छु यो पैसा हुन्छ हजुर 2000 पैसा दिउ गर्न गइकिम हिरो हजुर दिनु भएन दिनु भएन बो हुन्न यो त अझै 7-8 15 दिनमा बल्ल हुन्छ नत्र हुन्न भनेर भने त्यहाँ ठीक ठाक भयो आउँ भने म ठ्याक्कै आए नि त हामी हजुरलाई चाहिँ तपाई ठ्याक्कै आउनु यस्तो ए बा के भगवान्ले मलाई के यस्तो गरिदिया न है ए बा म त आइतबार घिमरे नानी देउता जन्म नदिन कि त्यहाँबाट आमा म त शनिबारको परे हैन त शनिबारको पनि जाति हुन्छ ए जाति हुन्छ जाति हुन्छ न न धौन न कपड ए आङ मोयल फाल्न जाति हुन्छ शनिबार भनि ल म त यस्तो माएर आइ भने देउता जन्म नदिनको यस्तो हुने त कि भागीमानी त फैकन नानी म यो अब संसारका छोराले मलाई कपडा चाहिएछ र कपडा मलाई चाहिन्न मलाई छन् तिनै छन् अस्तिका ल्याइदिएका छन् मलाई चाहिन्न रासन पानी सकियो कि छ सकियो छैन बल्ल एक बोरामा आदि बोरा गरेछु ए बल्ल दुई वर्षलाई पुग्छ क्या हुन्छ एक गिलास पकायो भने त नाथिन बजेर ब्यानर बेच्छ हुन्छ हजुर आमा त्यहाँबाट रासन पानी त अझ एक बोरा खोलेर आधी खाइछु आधी छ चार बोरा चाउल छन् तिनी रोटा खाने पनि एउटो एउटो बोराको आधी गरेछु रोटा खाएर आटा चारवटा हुई छन् त्यही छन् अब भुटुन पनि छ त्यत्रो तेल बाक्सा राखिछु मान्छे लैदिन्छ भनेर बाक्सा राखिछु फेरि चिनी पनि हुई बाख्ना राखेको छु चिनी छ एउटा कुटुर यति भइसके यति छ फेरि अर्को कुटुर यत्रो छ हजुर चिनी पनि छ फेरि साबुन पनि अझ 7-8 सके 7-8 छन् अझै छन् अझै छन् हजुर अब नभए पार फोन गर्नु होला हामी मिलाएर ल्याउँला नि त है ल भो धेरै भाडा ला म कसरी तिरुला कसरी के गर्ला के नाममा छोराहरुले दिएको तपाईलाई नि यो पैसा छोराहरु छोरियो छोरा मेरो छोरा संसारमा छोरा भए मेरो संसारमा त्यस्तो भाडा लाग्दैन आमा बाउन पनि छोरै भए छेत्री पनि छोरै भए दमाई पनि छोरै भए कामी पनि मेरो संसारमा छोरा हो छन् तिनलाई राम्रो भरि भरौ अझ उज्यालो होस् तिमीलाई सबैलाई उज्यालो होस् तिमीलाई दुश्मन नलागोस् तिमी आएर घरमा आएर तिमीले बनाउन् रद्दगद्द पारुन् तिनका छोरा नाति पनि फैलाउन् हजुर तिमीलाई मलाई दिनेलाई तिमीलाई घुनपुट्लो नलागोस् सन्चै आउन् सन्चै आरम्भ हुन् सन्चै कमाउन् काँसा झैँ फुलुन् दुबो झैँ मौलाउन् तिनी भरि भरौ हुन् तिनलाई बाँची रोखुन् म भन्दा अझ बुढा हुनसम्म बाँचुन् तिनलाई रोगले फेला नपारोस् म त तिनै आशिक दिन्छु नानी मलाई अब मलाई यस्तो यस्तो भरि भरु टकर दिनेलाई त तिनी त मेरो त भगवान् भाउ तिमीहरू मेरो भगवान् भाउ भोक ला छ होला आमालाई ला छैन ला छैन चा खाएँ अब भात पकाइछु दाल पकाइछु अब त्यही भर त हुन्छु र त्यहाँबाट सेलो उडाएर एउटा खाम लगाएर नानी बनाइदिउ सबै नुन भुटुन खुर्सा बेसार सामान ल्याइदिउ तिमीलाई भरि भरौ होस् फलि फलौ होस् तिम्रा छोरा नाति पलाती खलाती सामानले तिमीलाई यस्तै गरौन् यस्तै जाएर नगरून् बाँची राखे तिमीलाई घुन पुत्न नलागोस् तिमीलाई दुश्मन नलागुन् तिमीलाई अब त आमा जाडो हुन्ला अलि ताता ताता कपडा लगाउनु होला जाडो हुन्छ नानी एउटा यही यसो गराउँछु त्यस्तो मैलेको कि पुरानो आमा यो के हो यस्तै हो कि कस्तो होइन होइन मैलो त मैलै छ अझ धोइ छैन साता भयो कि 15 दिन भयो लाग्यो त्यहाँबाट राखी चाहिँ जाडो भयो पत्रकारले ल्याइदिएका भन्छु अझ ए यही लाउँछु अब कति पो माथि गएर अहिलेको साल माथिभरि होइन सालै नै भाइ आइसाल पर्साल माथि झोनी ल्याइदिनु होला त्यसपछि ए भरे भगवान् बर्सिया छौ भगवान्ले हेरिया छौ मलाई अब भगवान्का आशीर्वाद भगवान्ले आशीर्वाद तिमीलाई तिम्रो आशीर्वाद मेरो आशीर्वाद तिमीलाई
मलाई भन्दा पनि तपाईलाई सहयोग गर्ने हैन तपाईलाई विदेशबाट सहयोग गर्ने स्वदेशबाट सहयोग गर्ने तपाईको छोरा छोरीलाई आशीर्वाद दिनु आमा हामी त देखाउने मात्रै हो देखाइदिउ त नत्र मलाई कले दिइन त हेर तिमीले त संसारमा देखाइदिउ मलाई यस्तो बुढी हो चाहिँ भन्दि भन्दिएर उनले टिठाले दिए गरे न त त्युर नगरिदिए कसले दिँदैन त मलाई त धेरैले माया गर्नुहुन्छ मलाई त तपाईँको बोली नै मन पराउनुहुन्छ मेरो बोली मन पराउने मान्छे त टाटी दिएको नानी मान्छे टाटी मान्छे टाटी छु भगवान् आइरहेछौ आएका छौ फेरि जान्छौ मैले त फेरि आउँछ नि त भनी थिइनँ भगवान्लाई त भगवान् त आएका छन् मैले तारिखेर मैले पत्तै थिइनँ पत्रकार जोइरहे अब कता गए कता कहाँ कहाँ गए के आउन मेरो त छोरा देखे जाइ भयो मलाई भेटे गए मेरो दुई भाइ छोरा मरेका हुन् नानी एउटा 10 वर्षको एउटा 6 वर्षको मैले तिनै छोरा भनेपछि तपाईँले हामीलाई आउन तिनी जोइरे कहाँ गए भन्न अरू भनेको पहिले भने ए आए मलाई हेरे गए मेरा छोरा भेट्न आएको हो त मलाई भेटे गए भने गरे त्यहाँ त धैँको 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 यहाँ आउँदा त म त चक्खै परेँ सामान लिएर आउँदाको धैँको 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 किताबमा छ है नानी बुढाबुढी धर्म तोरिदाईको टोपी लगाइदिएर राख्यो छ तिनले अब रातिमा बुढाबुढी धर्म तरी बुढीबुढीलाई भनेर त्यत्रो सामान दिइदिएर आएको छन् मलाई त्यस्तै लाग्यो नानी माछा बोकेका छन् खानेकुरो रासन पानी अब त्यत्र लुगा त्यस्तै भयो मलाई नानी र त्यस्तै भयो म त ओहो ल म त यस्तो अचम्मै मै अचम्मै परेँ नानी मै अचम्मै परेँ हो मेरो छोरा त तिनै पो हुन् तर मलाई त भेट्न आएको हुन् फेरि दिइदिएर आए मेरो छोरा त तिनी पो हुन् भने आँटा 20 टाका छोरालाई छोरो भनी पनि भने एउटाले मेरो छोरा हुन् घर बनिदिए 50,000 मैले केही दिउन्न धर्म थापेपछि मैले धर्म पाउँदिनँ भने तपाईँसित पनि भने कि मैले पैसाको मुठा देख तपाईँ दिनुभयो मैले देखाइ किम राखा भान्जा मैले भने किम मैले राख्दिनँ धर्म थापेर मैले धर्म पाउँदिनँ भने एउटा यहाँ भन्छन् 20 टाका छोरालाई पनि छोरो भनी भन्छन् मैले त 20 टाको नि छोरै भने कहाँ मलाई ओजिन त जले गरौँ मेरो छोरै भए भनी छु नानी ल गरियो यस्तो हेरचुज गर्ने यस्तो के हो म त मै आफै चखै पर्छु त्यसपछि आमा तपाईँले आउँछन् भन्नुभएको थिएन आउँछन् हो नि है भरे पत्रकार हुन् कहाँ कहाँ पुगे के गर्ने हुन् त्यति भने देखेँ मलाई मेरो नाम सम्झिरहनु भएको छ पान्ने बाबुराम भन्छ होला त्यहाँ पनि बिहान पनि फुट्थ्यो तमासमा भन्छ यो पान्ने बाबुराम भने त यिनै पनि यही पत्रकार हुन् गाथे भन्छु फेरि एउटा के हुन् के हुन् यति लम्बरको तँ त जान्दिनँ तिनै तिनै भनेको सुन्छु कानले ए बडे तिनलाई जता कतै उज्यालो होस् भन्छु मैले त तपाईँहरूको मुखमा नि होइन मैले जोसित पनि भन्छु हजुर आमा मलाई तिनले बताइदिएर तिनले देखाइदिएर पो मलाई यो संसारले मलाई द्याओ तिनले नदेखाइदिएको भए तिनले मलाई खिचेर ठाउँ ठाउँमा नदेखाइदिएको भए मलाई कसले दिन्थ्यो मलाई कसले देखाइदिन्थ्यो मेरो त तिनी त मेरो त छोरै हुन् ल मेरो धर्मका छोरा पापाको छोरा त्यस्तै भयो धर्मका छोरा मेरो छोरा हो तन् भन्छु म त फुलबारी गएँ तिनै कुरा हुन् गाउनु गयो नि तिनै कुरा हुन् मेरा छोरा हुन् मलाई त खाना लाउन भरिभरो आउनुहोस् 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 मलाई चिने त गरे आउने हो गरे मलाई त अझ कथेर देख्दा पनि हुन्छ यिनी कुरा गर्दा यो सम्झ म फेरि गाउँमा पनि रुन्छु मेरो तिनी छोरै हुन् भन्छु ए बरे नि मेरो त छोरा हौ तिमीहरू ल मेरो धर्म गऱ्यौ यस्तो धर्म त मलाई कसैले गरेको थिएन दुःखै पाए थिएँ नगरिदियो भा के खाना त्यस्ता गड्डीमा सुतिछु डुवा ल्याइदिनु भएको छ भरिभरि पार्नु भएको छ ल हुन्छ आमा अब तपाईँलाई भोक पनि लाग्यो होला यो अनार पनि मलाई त भोक त लाग्यो छैन यिनी पनि राम्रोसँग खानु होला मेरो कहाँ कहाँका छोराहरूले पठाइदिएका तिमीलाई राम्रो होस्
फलिफल होस् भरिभरो होस् तिमीलाई केही नहोस् तिमी सन्चै राम्ररी घर आउन् सन्चै काम गरून् पैसा कमाउन् यी मलाई कमाएका पैसा पठाइदे तिमीलाई राम्रो होस् राम्रो फलिफल भरिभरो होस् तिमीका छोरा नाति पलाती खलाती सम्मलाई राम्रो होस् नानी यो पैसा चाहिँ मैले ब्याङ्कमा राखिदिन्छु है हजुरकै खाता नम्बरमा अनि उहाँको यदि तपाईहरुले पनि आमालाई अझै सहयोग गर्न चाहनुहुन्छ भने पक्कै पनि तपाईले अब सिधै ब्याङ्कमा आमाको खातामा हालिदिन सक्नुहुन्छ आमाको सनराइज ब्याङ्कमा उहाँको खाता नम्बरमा तपाईहरुले पैसा पठाउन सक्नुहुनेछ एक हो यो खाता नम्बरमा तपाईहरुले पैसा पठाउन पनि सक्नुहुनेछ हुन्छ आमा अब यो पैसा अब हामीले तपाईको डल्ली सुन्दरको त मेरो त काठमाडौँमा पनि हुन्छ यसो यस्तैमा हुन्छ अ चर्चा छ आमा तपाईका उहाँबाट त्यहाँ पोखरा उहाँ पठाइदिनुहुन्छ फुलबारी फुलबारीको फुलबारीको तपाईले जहाँ गएर पनि झिक्न सक्नुहुन्छ हुन्छ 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 ल लो हिँडो गएर सोधाएर गयो भन्ने के अरे मलाई आज फेरि तपाईँ यो ब्याङ्कमा आइल्याएपछि अब फेरि कति हुन्छ 50,000 भयो छ भन्थे फेरि त्यसैमा थप हुँदै जान्छ हुन्छ हुन्छ लो हुन्छ राम्रो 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 बस्नुहोस् राम्रो जानुहोस् तपाईँलाई घुमपुत्र नलागोस् ठेस नलागोस् दुश्मन नलागोस् दुश्मन पैतलाको झुला जाओस् तिमी चढ्दै गए बढ्दै गए तिमीलाई राम्रो होस् जता कतै तारै ओर उज्यालो होस् मेरो आशा पात्र तिमीलाई राम्रो भरि भरो फलि फलो तिम्रो नाति पलाती खलातीसम्म देखे तिमीलाई राम्रो होस् तिमीलाई काँडाले नकरोस् जहाँ गयो नि तिम्रो बाटो खुला होस् तिम्रो शत्रुभरि पाउ परुन् तिमी मृत्युर तिमी उँ गए हुँताए लौ त गरे राजासम्म हौ र अब तिम्रो दिन उमेर छ यस्तो भक्करको छौ हजुर राजा बाछा भयो आशीर्वाद लागोस् हजुर अब हुन्छ अब बोइसक भक्करको केटा छौ तिम्रो त राजा बाछा नि हुन्छ सिरियस साहेब नि हुन्छ हुन्न मामा हामी सिरियस हुन्छ हुन्छ यस्तै गर्दै गर्दै हुने टाउ गरे घरतै कहाँ हुने हो त लो तिमीलाई राम्रो होस् फलि फलो भोलि भरो होस् जहाँ गयो नि तिमीलाई उज्यालो होस् मलाई यस्तै ल्याइरहे आइरहे तिमीलाई सन्तोषले होस् फुल्दै भए फुल बजे हलुङ्ग भएर हिँडे तिमीलाई तिम्रो केही नलागोस् तिम्रो आङ पनि गरुङ नहोस् तिमी एकदम फुल्दै भए ल हुन्छ आमा यो पैसा मैले तपाईँको खातामा राखिदिन्छु है त्यसपछि अझै सहयोग गर्न चाहनुहुन्छ भने उहाँको खाता नम्बर मैले भनिसकेको छु र स्क्रिनमा पनि राखेको छु त्यो खाता नम्बर त्यसमा हेर्न सक्नुहुनेछ हुन्छ आमा अहिले जान्छ नमस्ते नमस्ते जाऊ मेरो छोरा हौ तिमी